इलाका खबर निरन्तर खोज र खबरदारी कहाँ चाहिँ अहिले यतापट्टि कहाँबाट निस्केको रामी सटरमा नै कोही तिमी गएर लिएर आउनु सक्छौ त पानी हामी अहिले तल गरेर
भाइ जिल्ला प्रहरीलाई जिल्ला प्रहरीलाई नीति नियम एउटी आमा बोकाएर तुर्खे बोल्न भएको छैन तिमीहरूले आफ्नो ड्युटी पुरा गर्न नसक्ने यो अहिले आएको यो के हो यो यसले चाहिँ राम्रो काम नगर्ने रहेछ यसले सुरक्षाकर्मी ठाउँमा खटाउनु पर्छ बिहान 12 बजेदेखि हामीले बाटो बन्द गर्यो ठाउँ ठाउँ चोक चोक गरेर हामीले बन्द गरेको छ 12 बजे भनेपछि यिनीहरूले खटाउनु पर्ने यस्तो भएको छ पीडित पक्षबाट यस्तो मागेको छ हामी यहाँ नबस्न आन्दोलनको लागि सम्बन्धित मान्छे आउनुपर्छ मसँग हो भने मेरो लागि बोलिदिएको खै यसको बैठक क्यान्सल गर्नुपर्छ यहाँ यहाँ मान्छे मारिएको छ यसको बैठक क्यान्सल गर्नुपर्छ यहाँको बिएसपी तपाईँहरूलाई सर धर्म टेका भए मलाई जवाफ चाहिन्छ यता गए त्यता खुल्ला त्यता गए यता खुल्ला प्रशासन पैसामा बिक्यो मैले बहिनी छैन ताई भाउजू पत्रकार सत्रकार केही भन्दिनँ पुलिस डिएसपी केही भन्दिनँ मेरो माग दुई घन्टा मागेको थियो अब हेर चार घन्टा जुन जुन गल्ली गाडी कुर्छन् त्यही त्यही गल्ली झुट बोल्दिन अब दुई घन्टाको माग चार घन्टा हुन्छ एउटा सरकार दुईटा गाडी लिन्छ
पाइन्छ जबसम्म मेरी छोरीले न्याय पाउने मेरा दुई घन्टा माग कुरा मैले माग्दाखेरि तिमीहरूले मेरो माग कुरा नभने त म चाहिँ डिएसपी डिएसपी होइन होइन मेरो यहाँका मान्छे हामी यहाँ सबैजना मिटिङ बसेर हामीले छलफल गरेर जम्मा दुई घन्टा सबैलाई असर पर्छ सबैजना गरी खाने मान्छे छन् भनेर दुई घन्टाको माग दिने उसमा हाम्रो त्यो बिहान बद्ध गराउनु पा माग चाहिँ मैले पुरा गर्ने माग होइन मैले बिहानै तपाईँलाई स्पष्ट भनेको छु त्यो मैले पुरा गर्ने होइन मैले चक्काजाम पुरा गर्ने होइन मैले तपाईँलाई बिहानैदेखि भनिरहेको छु मैले स्पष्ट भनेको छु मैले गर्ने सबै काम गरेको छु यहाँ सुन्नुहोस् तपाईँहरूले भनेर दुई घन्टाको लागि भनेर हामी जम्मा दुई घन्टा त्यो मैले गर्ने होइन मैले आदेश दिने बन्द गराउने नहुने काम जिल्ला प्रधानले तोडफोड नगर्नुहोस् तपाईँहरू मैले सबैलाई अनुरोध गरेका छु तपाईँ तोडफोडमा उत्रिनु भयो भने तपाईँ एकैछिन चुप लाग्नुहोस् बोलाइदिनुहोस् है तपाईँहरूले बन्द गर्न अनुरोध गर्न सक्नुहुन्छ तोडफोड गर्न सक्नुहुन्न त्यहाँ भाडा पसलमा तोडफोड गरेको सबै भिडियो आएको छ तपाईँहरूले चाहिँ तोडफोड गरेको तपाईँलाई हामीले यत्रो महिना वर्ष त गरिरहेको बन्द गर्दो भन्दाखेरि तिनीहरूलाई पैसा गोलो लाग्ने अनि त्यस्तै तोडफोड नगरेर म
फेरि पनि एकचोटि मैले भने तपाईँहरूले जबरजस्ती गरेर तोडफोड गर्यो भने तपाईँहरूले शान्तिपूर्ण गर्नुभयो भने शान्तिपूर्ण अनुरोध गर्न सक्नुहुन्छ, शान्तिपूर्ण अनुरोध गर्न सक्नुहुन्छ, जबरजस्ती गर्न सक्नुहुन्छ, अनुरोध गर्नु तपाईँले जबरजस्ती गर्न सक्नुहुन्छ। त्यहाँ तल पनि बाइकहरू तोडफोड गर्न खोज्दैछ अरे, त्यो सबैको जाहेरी आउँछ। तपाईँको जसरी जाहेरी अनुसार पुलिसले कारवाही गरेका छ, तोडफोड गर्ने विरुद्ध जाहेरी आयो भने पुलिसले सोहीबमा चाहिँ कारवाही हुन्छ। माथो मार्दैन, छोरी मारेको छ, पुलिसले गर्ने सबै काम गरेका छ, हामीले गर्न सक्ने हाम्रो कानुन बगेपछि बाहेक हामीले केही गर्दैन। मेरो दुई घन्टाको माग पुरा नहुने पत्रकारहरू हेर्नुहोस्, यहाँको बागलुङको प्रशासन हेर्नुहोस्, हामीले त्यतिकै गरेको होइन, आदेश दिएर गरेको हो हामीले। बिना आदेश हामीले केही पनि गर्न मिल्दैन। हामीले आदेश गर्थ्यो भने हिजो अस्ति बागलुङ खोलेर बन्द हुन्थ्यो, हामी त अस्तिदेखि आन्दोलन गरिरहेको छ। दुई घन्टालाई उहाँले आदेश दिएर हामी हिँडेको हो, भाडा पसल फोर्यो मैले फोरे, दुईटा गाडी फोरे मैले फोरे, ओ यहाँ सकल फोरिदिन्छु मैले फोरे, भाडा मैले खाले भन,
भाँडा पनि मैले खाउँदै चुको कस्तो जाइरहेँ मलाई होइन फाल्ने छैन जुन भाँडा पसल छ त्यसले दुई घन्टालाई माग पुरा गरेको छ एसपी साहबले भन्नुहुन्छ त मैले आदेश गर्न मिल्दैन तपाईँहरूले गर्नुहोस् रे डराउँदिन म अच्छा दुइटा होइन मेरो माग मैले पुरा गरेन अब तेरो नियम मैले लागु गर्दिनँ ए बजारका चोक चोक दिदीबहिनीहरू साथ दिइरहन्छन् दिनु यो लौरो काटी छ टाउको जोगाई अब टाउको जोगाई म बोलै छैन हान्नी भयो मैले दिमाग गुमाएको भयो यिनीहरूलाई हान्थेँ दिदीबहिनीहरूलाई मैले गरेको माग पुरा भएन दुई घन्टासम्म ओपन गर्नु मैले बर्दी लाग्छ भनेर म यहाँ झुक्छु तसँग मैले यसो गर्नुपर्ने मेरो छोरीको न्यायको लागि तँलाई अब लात हान्न पर्छ लैजा मलाई खाना डराउने छैन धर्ना टेक्नु पर्छ भने नि तेह्र प्रशासनमा आएर उत्तानो टाङ लाएर सुत्छु अब मेरो नियम तैँले दुई घन्टा पनि पालना गरेन मैले भनेर हुन्न अरे भैया मकाटा तेरो बाउले भनेर हुन्छ त नत्र तैँले एसपीको ड्रेस लाएर तैँले नभनेर हुन्छ भने मेरो भाएर भनेर हुन्छ जाटा मेरो भाएर भनेर हुन्छ मेरो बाको बोली देख्ने भा मेरो भाले तैँले जस्तो गर्दिन आएको भए मेरै बाउ तिमी जान्थ्यो के अरे मेरो तेरी नातिनी मारो बाउ भनेर एसपी साहब यसो गरेर नाचेमा फाल्टोड बोल्न नलाई यहाँ मलाई मेरो रफ त मिल्छ कोही कोही बेला म त रफ पनि बोलिदिन्छु म रफ पनि बोलिदिन्छु
Patatau, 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 pat
इलाका खबर निरन्तर खोज र खबरदारी।